हेलो गुड मर्निङ नमस्ते सम्पूर्ण मेरा साथीभाइ अनि दर्शक महानुभावहरूलाई नमस्ते गुड मर्निङ फेरि पनि एकपल्ट। अहिले छु म नगरकोट क्लब हिमालयनको टेरिसबाट। यति राम्रो दृश्य हेर्ने अवसर जुर्यो र मौसमले पनि राम्रो साथ दियो। हिजो पानी परेको हुँदा आज बहुत ही बढिया मौसम भएको छ। त्यस भएको हुनाले तपाईलाई पनि एउटा सानो भिडियो बनाएर देखाउने कोसिस गरेको छु। यो हो अहिले हामी छौँ यहाँनिर काभ्रेपलाञ्चोकको माथि डाँडोबाट। यो हो तल काभ्रेपलाञ्चोक, यता हो मेलम्ची लगायत हिमालयन रेन्ज। तपाईले जति पनि देख्दै हुनुहुन्छ यो हिमालयन रेन्ज नेपालको मोस्ट अफ द ब्युटिफुल सुन्दर, यसैले नै नेपालको एउटा सुन्दरता थपिदिएको छ। आफ्नै आपमा नेपाल एउटा सुन्दर देश, सुन्दर धर्म जात आफ्नै संस्कार संस्कृतिले भरिपूर्ण हाम्रो देश नेपाल। फेरि पनि पर्यटकको धेरैको ध्यान आकर्षित गर्ने ठाउँ नगरकोट। मान्छे धेरै कसैलाई थाहा पनि नहुन सक्छ यो जग्गा। यस्तो यहाँबाट अवलोकन गर्ने मौका मिल्यो हजुरहरूलाई नदेखाइकन मलाई पनि अलिकति नराम्रो लाग्यो। त्यस भएको हुनाले तपाईले पनि हेरेर लाइक अनि सब्स्क्राइब गरिदिनु होला। यो नेपालको बहुत ही बढिया सुन्दर ठाउँ। यो हो क्लब हिमालयनको टेरिसबाट म बहुत ही सुन्दर मनमोहक दृश्य। सायद नेपाल त्यसैले पनि होला यति रमाइलो देशले चिनिन्छ। त्यस भएको हुनाले जय नेपाल, जय मातृभूमि। सम्पूर्णलाई हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हेरेर लाइक अनि सब्स्क्राइब गरिदिनु होला भन्ने मेरो आग्रह अनि अनुरोध छ। Okay, धन्यवाद. Bye. See you once again. Next video.